नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। आज हामी राजनीति र परिवारवादमा केन्द्रित छौँ। यहाँ सबै नेता हुन चाहन्छन् तर सबै नेता हुन सक्दैनन्। राजनीतिको आँधी तुफानमा बढारिएपछि राजनीतिप्रति वितृष्णा व्यक्त गर्ने गरिन्छ। राजनीति जटिल र कठिन खेल हो, तर कसै कसैले खेल्दै नखेली राजनीतिक खेलाडी बन्न पाउँछन्। औपचारिकताका लागि डमी खेल खेलाइने गर्दछ। यस्ता धेरै पात्र सबै पार्टीमा छन्। एक झलक कङ्ग्रेसभित्रको नियालौ। राजाका छोरा राजा नै हुने व्यवस्थालाई सामन्तवादको अवशेष भन्दै नेपालबाट राजसंस्था फालियो। राजसंस्था भएको मुलुकमा राजाका सन्तान नै राजाका उत्तराधिकारी हुन्छन्। नेपालमा पनि यस्तै व्यवस्था थियो। राजाका छोरा भएकै कारण कुनै परीक्षा कुनै सुनवाई बिना सोझै राष्ट्रप्रमुख हुन पाउने यो व्यवस्थालाई फ्याँकेर नेपालमा अहिले गणतन्त्रको अभ्यास गरिँदैछ। राजाका छोरा राजा हुन पाउने व्यवस्था खारेज भए पनि नेताका छोरा नेता, नेताका श्रीमती छोरी आदिले राजसंस्थामा जस्तै अवसर पाउने चलन भने हटेको छैन। लोकतन्त्रमा उत्तराधिकारी हुँदैन भन्ने गरिन्छ, तर घुमाउरो बाटोबाट नेपाली जनतामाथि शासन गर्नेहरू एउटा निश्चित समूहले नै दोहोर्याई तेहर्याई शासन गरिरहेको पाइन्छ। यदि अवसरको कुरा गर्ने हो भने पनि नेताकै आफन्त वा सन्तानले बढी अवसर पाएको देख्न सकिन्छ। अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणालाई मन्त्री बनाउने चर्चा छ। 20 वर्ष अघिदेखि आरजू शेरबहादुर देउवाकी पत्नीका रूपमा छिन्। संविधान सभामा दुवै पटक उनी समानुपातिक कोटाबाट सांसद भएकी हुन्। नजिकबाट चिन्नेहरूले आरजू धेरैजसो समय राजनीतिभन्दा बढी एनजिओ आइएनजिओमा व्यस्त हुन्छन् भन्ने गर्छन्। मनोविज्ञानमा पिएचडी गर्ने पहिलो नेपाली महिलाका रूपमा चिनिने आरजू क्षमता नै नभएकी भने होइनन्, तर राजनीतिमा योगदान र सङ्घर्ष हेर्ने गरिन्छ। आरजूको हकमा पति शेरबहादुर देउवा भएकै कारण दुई पटक सांसद हुने अवसर पाएको लगभग स्पष्ट नै छ। आरजूको मात्रै सन्दर्भ यस प्रसङ्गमा जोडिँदैन। गिरिजा प्रसाद कोइरालाकी छोरी सुजाता कोइरालाको विगत नियाल्दा उनले राजनीतिमा यति धेरै स्पेस पाउने आंकलन गरिएको थिएन। जर्मनी नागरिकसँग विवाह गरेर देशै छाडिसकेकी सुजाता नेपाल फर्किन्। बाबु गिरिजा प्रसाद कोइरालाकै आशीर्वादमा उनी उप प्रधानमन्त्रीसम्म भइन्। गिरिजा प्रसाद कोइरालाको निधनपछि पनि सुजाताले राजनीतिलाई निरन्तरता दिइरहेकी छिन्। उनी कङ्ग्रेसभित्र र बाहिर रहेर आम जनता र कार्यकर्ताको ध्यान तानिरहेकी छिन्। सुजाता कोइरालाका बाबु यदि गिरिजा प्रसाद कोइराला नभएर अरू कोही सामान्य नागरिक हुन्थ्यो भने सायदै सुजाताले यो उचाइ बनाउन सक्ने थिइन। पञ्चायतकालमा नेपाली कङ्ग्रेसमा शैलजा आचार्य र दमननाथ ढुङ्गाना प्रभावशाली थिए। नेविसङ्घको सभापति कसलाई बनाउने भन्ने विषयमा विवाद भयो। आचार्य र ढुङ्गाना दुवैका आआफ्ना विद्यार्थी नेता सभापतिका लागि तयार थिए। विवादले सहज निकास लिएन। त्यही बीच बीपी कोइरालाले मधेसीलाई अवसर दिनुपर्छ भन्दै महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधिलाई सभापति बनाउनु भनिदिए। बीपीको बोली काट्ने हिम्मत कसैको भएन। विमलेन्द्र निधि क्याम्पस एकाइको राजनीति गरिरहेका थिए। उनी हनुमानको जस्तो छलाङ मार्दै सोझै नेविसङ्घको केन्द्रीय सभापति भए। अरूले सङ्घर्ष गरेर अवसर पाउँछन्, तर निधिले अवसर पाए त्यसपछि राजनीतिमा क्रियाशील भए। अहिले त उनी उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेका छन्। नेपाली कङ्ग्रेसकै सन्दर्भ जोड्दा नोना कोइराला र केशव कोइरालाका छोरा डाक्टर शेखर कोइराला र बीपी कोइरालाका छोरा डाक्टर शशाङ्क कोइरालाको प्रसङ्ग जोडिन्छ। शेखर र शशाङ्क दुवैले लामो समय चिकित्सा पेसामा बिताए। आमा र बुबाको विरासतबाटै उनीहरू राजनीतिमा प्रवेश गरे। कङ्ग्रेसका कार्यकर्ताले पनि शेखर र शशाङ्कको आगमनलाई स्वीकार गरे। बीपीका छोरा मात्रै होइनन्, नाति अर्थात् प्रकाशका छोरा सिद्धार्थ कोइराला पनि
राजनीतिमा प्रवेश गरेका छन्। धेरै जसो समय भारतमै व्यस्त हुने सिद्धार्थ दिदी मनिषा कोइराला झैं सफल हुन नसकेपछि नेपालको राजनीतिमा भविष्यका लागि पनि स्पेस बनाइराख्न गएको महाधिवेशनमा क्रियाशील भए। नेपाली कङ्ग्रेसमा अर्का भाग्यमानी हुन् प्रकाशमान सिंह। प्रकाशमान सिंह गणेशमान सिंहका छोरा हुन्। गणेशमानको छोरा भएकै कारण प्रकाशमानले कङ्ग्रेसमा आफ्नो स्थान बनाए। सरकारमा जाने अवसर पनि प्रकाशमानले पाइसकेका छन्। प्रकाशमानको शैली बोली आदि नेताको जस्तो छैन भन्नेहरू पनि छन्। तर पनि उनी बाबुको विरासतबाटै नेपाली राजनीतिमा स्थापित भएका नेता हुन्। नेपालका पहिलो राष्ट्रपति रामवरण यादवले चिकित्सक छोरीलाई उमेर घर्केपछि राजनीतिमा ल्याए। सम्मानित व्यक्तित्वको पारिवारिक रवैया कङ्ग्रेसभित्रै आलोचित भयो। कङ्ग्रेसको राजनीतिभित्र कोइराला सिंह र देउवा परिवारका लागि राजनीति गरिरहनै पर्दैन, किनकि उनीहरूले जे गरे पनि उमेर बढेसँगै राजनीतिक तह बढिरहेको हुन्छ। बाउ हजुरबाउले घिउ खाएको बल नाति नातिनामा वा पनाति पनातिनासम्म सल्किएको छ। भारतमा गान्धी परिवारको राजनीति जबरजस्त भए चाहिँ नेपालमा धेरै परिवार देखिन थालेका छन्। यी सबैमा कोइराला परिवार अघि छ। भारतमा परिवारवादको विरोध गर्दै मोदी उदाए। नेपालमा अरू कोही उदाउला? प्रश्न तिखो छ। उत्तर यकिन भने अवश्य पनि छैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौ, तर यो ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राजनीतिमा परिवारवादको बारेमा चर्चा गरिरहेका छौँ। प्लेटोले आदर्श नेता हुनका लागि अविवाहित परिवार रहित र निसन्तान व्यक्ति हुनुपर्ने शर्त राखेका थिए। परिवारका कारण व्यक्ति लोभी पापी बन्छ र नागरिकलाई साझा अभिभावकत्व प्रदान गर्न सक्दैन भन्ने उनको तर्क थियो। खासमा प्लेटो ठिकै देखिए, किनकि क्रान्तिकारी छलाङ मार्न युद्ध गरेका प्रचण्डदेखि मधेसका नाममा नाकाबन्दी गरेको बताउने राजेन्द्र महतो परिवारवादबाट मुक्त हुन सकेनन्। परिवारवादले शीतल निवासदेखि सिंहदरबारसम्म छोएकै छ। यो हेर्नुहोस्, मदन भण्डारीसँग विवाह हुनु अघिदेखि नै विद्या पाण्डे विद्यार्थी राजनीतिमा सक्रिय थिइन्। उनको विवाह भयो मदन भण्डारीसँग। विवाहपछि दुई छोरीहरूको जन्म भयो। 2050 सालमा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको जीप दुर्घटनामा निधन भयो। त्यो दुर्घटनामा निधन भएका जीवराज आश्रितकी पत्नी अहिले पनि गुमनाम जीवन बिताइरहेकी छिन्। तर मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी अहिले नेपालकै पहिलो महिला राष्ट्रपतिका रूपमा शीतल निवासमा छिन्। यदि विद्या भण्डारी मदन भण्डारीकी पत्नी नभइदिएको भए उनको यात्रा शीतल निवाससम्मको हुन्थ्यो होला त? अहिले मदन विद्याकी जेठी छोरी उषा किरण पनि राजनीतिमा प्रवेश गरिसकेकी छिन्। एमालेका पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्ना एक मात्रै छोरा निर्विक खनाललाई नेपाल राखेनन्। उनको शिक्षा दीक्षा अमेरिकामै गराए। नेपालको शिक्षा राम्रो नभएका कारण पनि हुन सक्छ उनले लामो समय अमेरिकामा राखेर निर्विकलाई पढाए। अहिले उनी युवा सङ्घको केन्द्रीय सदस्य बनेका छन्। झलनाथ खनाल मात्रै नभएर वामदेव गौतमका छोरा हरीश देव गौतम पनि युवा सङ्घको केन्द्रीय सदस्य हुन्। युवा सङ्घमा महेश बस्नेत अध्यक्ष हुँदा उनले दुवै नेताका छोरालाई संगठनमा भित्र्याएका थिए। एमालेका एक आदर्शवादी नेता मनमोहन अधिकारीले भने आफ्ना छोरा प्रकाश अधिकारीलाई राजनीतिमा ल्याएनन्। बुहारी शान्ति अधिकारी केही समय एमालेको भगिनी संगठनमा क्रियाशील भइन्, अहिले चर्चामा छैनन्। एमालेका नेताहरूले श्रीमती साली छोराछोरीलाई धेरै च्यापेको देखिँदैन, तर जसले आफ्ना छोराछोरीलाई राजनीतिमा ल्याएका छैनन् तिनीहरूले आफ्ना छोराछोरीलाई नेपालमा राखेका पनि छैनन्। कसैले युरोप, कसैले अमेरिका त कतै पठाउन नसकेकाहरूले पनि भारतले दिने छात्रवृत्तिमा भारत पठाएका छन्।
आफन्त च्याप्ने चलन संसदको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रमा पनि छ। माओवादी केन्द्रको प्रसङ्ग निकाल्दा अध्यक्ष प्रचण्डका छोरा प्रकाशले नै अवसर पाए। बहुविवाह गरेर विवादमा परे पनि प्रकाश उनकी ल्याइते बिना मगरले पनि अवसर पाएकै छन्। गत संविधान सभा निर्वाचनमा प्रचण्डले आफ्नै वैधानिक बुहारीको भाग खोज्ने ल्याइते बुहारीलाई कञ्चनपुरबाट उम्मेदवार बनाइदिए। अध्यक्ष प्रचण्डका छोरीहरूले पनि अवसर पाएकै छन्। तर निर्वाचनमा सफल नहुँदा अहिले धेरै चर्चामा छैनन्। काखे छोरालाई कम्मरमा बाँधेर बन्दुक बोकेर माओवादी युद्धमा हिँडेकी ओन्सरी घरती अहिले सभामुख भएकी छिन्। उनको योगदान र सङ्घर्ष नभएको होइन, ओन्सरीले जति सङ्घर्ष गर्ने धेरै महिला लडाकु अहिले पनि माओवादीमा छन्, तर ओन्सरी अहिले सभामुख छिन्। उनको सफलता पछाडि पति वर्षमान पुनको सहयोग छ भन्ने गरिन्छ। आफन्त तान्ने प्रवृत्ति मधेस केन्द्रित दलमा अझै बढी छ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो मधेसीको अधिकार भन्दै चर्को भाषण गर्छन्, तर आफैले मधेसीलाई अधिकार दिने अवसर पाउँदा आफ्नै पत्नी शैलदेवी महतोलाई सभासद बनाए। नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झाले पनि आफ्नै पत्नी डिम्पल कुमारी झालाई सभासद बनाए। मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले पनि त्यसै गरे। उनले पनि आफ्नी पत्नी सरिता कुमारी यादवलाई राजनीतिमा प्रवेश गराए। आफ्नी पत्नी छोराछोरी बुहारीलाई कसैले भविष्यका लागि त कसैले तत्काल सांसद भए बापत आउने तलब भत्ताको लोभमा आफन्तलाई राजनीतिमा तानेका छन्। नेतालाई नेता बन्न परिवारको भर्थेक भएकै हुन्छ, तर नेता बनिसकेपछि त्यसको ब्याज सहित क्षतिपूर्ति गर्न खोज्दा ऊ स्वार्थी देखिन्छ, किनकि ऊ परिवारभन्दा माथि उठेर देशको सेवा गर्नका लागि नेता भएको हुन्छ सिद्धान्त। नेताले छोराछोरीलाई नेता बनाउन सक्नुपर्छ, तर लिफ्ट मार्फत माथि तानेर होइन, सङ्घर्षको फट्टीमा खारिएर आउन दिनुपर्छ। यहाँ कि छोराहरूलाई वा छोरीहरूलाई जे भए पनि नेता बनाउने कि विदेश पठाउने प्रदूषित विकृति वा प्रवृत्ति हावी भएको छ, यसको अन्त्य हुन जरुरी छ। छोराछोरीका कारण बदनाम हुन कसैलाई नपरोस्, आजलाई हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।